रेडियो रेडियो कान्तिपुर मुख्यमन्त्री पोखरेलको राजीनामा सँगै लुम्बिनीमा एमआलएद्वारा एकल सरकार बनाउने गृह कार्य शुरू नयाँ सरकारको नेतृत्व पनि पोखरेलले नै गर्ने कोरोना संक्रमणको बढ़दो प्रभाव रोक्न सरकारले निषेधाज्ञा आजदेखि थप कडाई गर्दै सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्थामा एकचौथै कर्मचारी मात्रै राख्ने निर्णय

मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामा स्वीकृत भएलगतै लुम्बिनी प्रदेशमा एमालेको एकल सरकार बनाउने गृह कार्य शुरू भएको छ पोखरेलले मुख्यमन्त्री पदबाट राजीनामा दिएर रा... बसेको एमाले संसदीय दलको बैठकले संविधानको एक सय अडसठीको एक बमोजिम एकल सरकार बनाउने निर्णय गरेको हो एमाले प्रमुख सचेतक भूमेश्वर ढकालले एकल सरकारको मुख्यमन्त्री दलका नेता पोखरेललाई नै ने तोक्ने निर्णय भएको बताउनुभयो आज नै मुख्यमन्त्रीको शपथ हुने गरी गृह अगाडि बढाएको उहाँले जानकारी दिनुभयो नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख धर्मनाथ यादवले ठूलो दललाई सरकारमा सरकार गठनका लागि प्रदेश सभामा सहभागी दललाई आह्वान गर्नुभएको छ लुम्बिनी प्रदेशमा एमालेको एकचालिसजना सदस्य छन् जसपाका चार र माओवादीका दुई सांसद निष्कासनमा परेपछि अहिले प्रदेशसभामा एकासी सदस्यमा खुम्चिएको छ सरकार बनाउन एकचालिस सदस्य आवश्यक पर्छ संसदीय दलको बैठकमा एकचालिस चालिस सदस्य उपस्थित थिए कोविड संक्रमणका कारण प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठ भने उपस्थित थिएनन् आजै बिहान मुख्यमन्त्री पोखरेलले प्रदेश प्रमुख यादवलाई राजीनामा बुझाउनु भएको थियो प्रदेश प्रमुखले मुख्यमन्त्रीको राजीनामा स्वीकृत गर्दै अर्को व्यवस्था नभएसम्म मन्त्री परिषदको कार्यभार सञ्चालन गर्न जिम्मेवारी दिएको प्रमुख प्रदेश प्रमुख कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलले बताउनु भएको छ सरकारले निषेधाज्ञा जारी गरेका स्थानहरूमा आजबाट थप कडाई गर्ने भएको छ कोरोना महामारीको बढ्दो प्रभावलाई रोक्न भन्दै बिहिबारबाट निषेधाज्ञा गरिएका उपत्यका सहित ठूला सहरहरूमा थप कडाई गर्न लागेको हो कोरोना रोकथाम तथा नियन्त्रण केन्द्रीय व्यवस्थापन तथा समन्वय केन्द्र सिसिएमसी हिजोको बैठकले सडकमा आवागमन बढेको तथा अनावश्यक भीड नियन्त्रण हुन नसकेको निष्कर्ष निकाल्दै कडाई गर्न निर्देशन दिएको थियो सोही अनुसार उपत्यका सहित अन्य जिल्लाहरूमा कडाई गर्न लागि हो काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलले सिसिएमसीको निर्णयका आधारमा आफूहरूले मातका निकायलाई कडाईका लागि निर्देशन दिएको बताउनु भए आजबाट अति आवश्यक सेवा बाहेक का अन्य कार्यालयहरू एक चौथाइ कर्मचारीबाट सञ्चालन गर्नुपर्ने भएको छ सरकारी कार्यालयहरूमा पनि न्यूनतम कर्मचारी राख्ने तथा बैंक तथा वित्तीय संस्थाहरू पनि एक चौथाइ कर्मचारीबाट सञ्चालन गर्ने गरी सिसिएमसीको बैठकले निर्णय गरेको थियो सडकमा सवारीको चाप बढेको भन्दै बैठकले पत्रकारहरूलाई समेत सूचना विभागले जारी गरेको पासका आधारमा मात्र आवत जावत गर्न दिइनेछ कोरोना संक्रमणको महामारीका लागि भन्दै सरकारले उपत्यकामा बिहिबारबाट पन्ध्र दिनको निषेधाज्ञा जारी गरेको थियो कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सल्यानमा आज बिहानबाट निषेधाज्ञा जारी भएको छ जिल्लाका सबै क्षेत्रमा कोरोना संक्रमण फैलिएपछि जेठ एक गतेसम्मका लागि निषेधाज्ञा जारी भएको हो निषेधाज्ञाको क्रममा अत्यावश्यक बाहेकका सम्पूर्ण सार्वजनिक तथा निजी सवारी साधनमा पूर्ण रूपमा रोक लगाइएको प्रमुख जिल्लाधिकारी लक्ष्मीदेवी हुमागाईले बताउनुभयो जिल्लामा अहिलेसम्म दुई सय उनासाठी जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ उता दार्चुला सदरमुकाम खलङ्गास्थित महाकाली नगरपालिकामा आज बिहान छ बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी भएको छ दार्जुलाको महाकाली नगरपालिकामा हिजो मात्र तेइसजनामा सङ्क्रमण पुष्टि भएको थियो प्रशासनले यसअघि शिखर नगरपालिका मार्मा गाउँपालिका र ब्यास गाउँपालिकाको वडा नम्बर छमा एक साताका लागि निषेधाज्ञा जारी गरिसकेको छ सुनसरी र बर्दियामा कोरोना भाइरस संक्रमणका कारण दुईजनाको मृत्यु भएको छ धहरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना संक्रमित एकजनाको मृत्यु भएको छ प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुणामणि पोखरेलका अनुसार ताप्लेजोङका उनासाठी वर्षीय पुरूषको कोविड अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो कोरोना संक्रमणबाट बर्दिया मधुवन नगरपालिका चार बार बर्दियाका बहत्तर वर्षीय पुरूषको पनि मृत्यु भएको कोरोना स्वास्थ्य कार्यालयले जनाएको छ बर्दियामा कोरोनाबाट हालसम्म तीसजनाको मृत्यु भइसकेको छ

गरा ती तिनवटा तिन बच्चाको सब फेला परेको हो सप गनाइसकेको अवस्थामा फेला परेको र घटनाको थप अनुसन्धान गर्न बाँकीबाट कुकुर सहितको विशेषज्ञ टोली पुगेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी शिवबहादुर सिंहले बताउनुभयो कार सो स्थानमा लामो समयदेखि पार्किङ गरिराखेको सिंहले बताउनुभयो पश्चिमी र स्थानीय वायुको कारण काठमाडौँ उपत्यका सहित गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा सामान्य खाले वर्षा भएको छ केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ यो क्रम केही दिन जारी रहनेछ प्रदेशका जिल्लाहरूमा समेत आज राति मेघगर्जनसहित वर्षा हुने महाशाखाले जनाएको छ पश्चिमी र स्थानीय वायु सक्रिय हुँदा मुलुकका विभिन्न स्थानमा वर्षा केही दिन जारी रहनेछ पहाडी भूभागका केही स्थानमा चट्याङ समेत पर्ने भएकाले सतर्कता अपाउना अपनाउन महाशाखाले उल्लेख गरेको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार आफ्नो आणविक कार्यक्रमलाई लिएर अमेरिकाले शत्रुतापूर्ण व्यवहारको रणनीति अख्तियार गर्न लागेको उत्तर कोरियाले आरोप लगाएको छ उत्तर कोरियासँगको सम्बन्ध र आणविक हतियार सम्बन्धी अमेरिकी रणनीति पुनरावलोकनको अन्तिम चरणमा रहेको बेला प्योङको यस्तो आएको हो वासिङटनले पछिल्लो समय गरेका टिप्पणीहरूले बाइडेनले आफ्नो मुलुकसँग शत्रुतापूर्ण व्यवहार चाहेको पुष्टि हुने उत्तर कोरियाली विदेश मन्त्रालयले उल्लेख गरेको छ यसअघि अमेरिकाका राष्ट्रपति जो बाइडेनले उत्तर कोरियाको आणवी कार्यक्रमले विश्वको सुरक्षामा गम्भीर खतरा उत्पन्न गराएको बताउनु भएको थियो अमेरिकाले उत्तर कोरियाको आणविक कार्यक्रम र उससँगको सम्बन्धबारे अहिले पुनरावलोकन गरिरहेको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले उत्तर कोरियासँग सहमतिका लागि गरेका कैयौं प्रयास असफल भएका थिए ट्रम्पले सहमतिको प्रयास स्वरूप तीन पटकसम्म उत्तर कोरियाली नेता किम जोङ उनसँग वार्ता गरेपछि सफल हुन सकेको थिएन सकेको थियो पूर्व राष्ट्रपति बराक ओबामाले भने उत्तर कोरियासँगको कूटनीतिक सम्बन्ध पूर्ण रूपले बन्द गर्नुभएको थियो अमेरिकाले अफगानिस्तानबाट औपचारिक रूपमा सेना फिर्ता प्रक्रिया सुरु गरेको छ अफगान युद्ध सदाका लागि अन्त्य गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई अनुसार सेना फिर्ती सुरु भएको बिबिसीले उल्लेख गरेको छ अमेरिका र नेटोका सेना बीस वर्षदेखि अफगानिस्तानमा छन् आगामी सेप्टेम्बर एघारमा पूर्ण रूपमा अमेरिकी सेना अफगानिस्तानबाट बाहिरिनेछन् आफूहरूसँग भएको सम्झौता अनुसार मे महिनामा सबै विदेशी सेना फिर्ता नगरे सहमतिमा नबस्ने तालिबानले चेतावनी दिएको छ मे महिनामा बाहिरिने शर्तमा विदेशी सेनामाथि कुनै आक्रमण नगर्ने सहमति तालिबानले गरेको थियो तालिबान सशस्त्र समूह र तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच सन् दुई हजार एक्काइसको मे एकसम्ममा विदेशी सेना फिर्ता गरिसक्ने सम्झौता भएको थियो सहमति अनुसार तालिबानले अन्य सशस्त्र समूहबाट समेत विदेशी सेनाको सुरक्षा गरिरहेको थियो यद्यपि अफगान सेना र सर्वसाधारण भने उसको हिंसा कायमै छ अस्ट्रेलियामा बालबालिकाको हेरचाहका लागि सरकारले एक अर्ब तिस करोड डलर खर्च गर्ने भएको छ सन्तानलाई जन्म दिएपछि महिलाहरू काममा जान छाडेपछि सरकारले सो रकम छुट्याएको हो आगामी एक वर्षमा निर्वाचन हुने भएकाले पनि सरकारले सो रकम तीव्र गतिमा परिपारित गर्दै खर्च गर्ने अल जजिराले उल्लेख गरेको छ प्रधानमन्त्री स्कट मरिसनले आफ्नो घरदो लोकप्रियतालाई बढाउन सो योजना ल्याएको विश्लेषण गरिएको छ सांसदहरूले यौन दुर्व्यवहार गरेको लैङ्गिक विभेद गरेका समाचार बाहिरिएपछि सरकार छवि सुधारको योजनामा लागेको छ सो रकम बालबालिकालाई दिउँसोको समयमा डे कियरमा राख्न खर्च गरिनेछ जसमा डेकियरको शुल्कमा अभिभावकलाई पन्चानब्बे प्रतिशतको छुट दिइनेछ अब खेल प्रसङ्ग काठमाडौँमा जारी नेपाल सुपर लिग फुटबल एनएसएलमा आज एकमात्र खेल हुँदैछ आज ललितपुर सिटी एफसी र पोखरा थन्दर्स प्रतिस्पर्धा गर्नेछन् त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ साढे पाँच बजे सुरु हुनेछ ललितपुर विरुद्ध मैदान उत्र पोखरा दोस्रो जितसँगै तालिकामा सुधार गर्ने लक्ष्यमा छ तीन खेलबाट एक जित एक बराबरी र एक हारको नतिजासँगै चार अङ्कमा तालिकाको चौथो स्थानमा रहेको पोखरा कम्तीमा दुई स्थानमाथि चढ्ने प्रयासमा रहेको छ अघिल्लो तीन मध्ये दुई बराबरी र एक हारको नतिजा निकालेको ललितपुर प्रतियोगितामा पहिलो जितको खोजीमा छ पोखरालाई हराउन सके ललितपुर तालिकाको दोस्रो स्थानमा पुग्नेछ पोखरा अनिल गुरुङ र ललितपुर अञ्जन विष्टको कमानीमा मैदान उत्रनेछन् यसअघि हिजो भएको खेलमा धनगढी एफसी विजयी भएको थियो हिजो बुटौल र विराटनगरले दुई दुई गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन् स्पेनिस लालिगा फुटबलको उपाधि होड निकै रोमाञ्चक बन्दै गएको छ चौतिसौँ चरणको खेल जारी रहँदा शीर्ष टोली बीचको उपाधि होड प्रतिस्पर्धात्मक बनेको हो पछिल्लो खेलमा शीर्ष टोली एथलेटिको मड्रिडले इल्चे विरुद्ध एक शून्यको जित निकाल्दै शीर्ष स्थानमा दुई अङ्कको अग्रता कायम राखिएको छ उसको जितमा खेलको तेइसौँ मिनटमा मार्कस लोरेन्टले गरेको गोल निर्णायक बन्यो इन्जुरी समयमा पाएको पेनल्टीको अवसरलाई सदुपयोग गर्न नसक्दा इल्चे हार भोग्न बाध्य भयो जसको फाइदा एथलेटिकोले उठायो जितसँगै शीर्ष स्थानमा रहेको एथलेटिको मड्रिडको छत्तर अङ्क भएको छ गए राति नै उपाधि होडमा रहेको अर्को टोली रियल मड्रिडले ओसा सुन्नालाई दुई शून्यले हराउँदै एथलेटिकोमाथि एटले, एथलेटिकको दबाव बढाएको छ पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा रियलले दुवै गोल गरेको खेलको दोस्रो हाफमा गरेको थियो इडर मिलिटाओ र कासिमिरोले गोल गर्दै रियललाई जित दिलाएका थिए यो जितले उसलाई उपाधि होडमा कायमै राखेको छ अन्य खेलहरूमा आइभरले डिपोटिबो अलावेसलाई तीन शून्य तथा होस्का रियल सोसिडारलाई एक शून्यले पराजित गरे लालिका फुटबलमा आज विभिन्न चार खेल हुँदैछन् आज राति आज उपाधि होडमा रहेको बार्सिलोनाले भ्यालेन्सियासँग खेल्नेछ त्यस्तै रियल भल्लाडोलिडले रियल बेटिस भिया रियलले गेटाफे तथा कार्डिजले ग्रानारासँग प्रतिस्पर्धा गर्नेछ चौतिसौँ चरणका खेल जारी रहँदा एथलेटिको मड्रिड रियल मड्रिड बार्सिलोना र सेभियाबीच उपाधि होड चलिरहेको छ तेत्तिस खेलबाट बार्सा एक अङ्कमा तालिकाको तेस्रो र समान खेलबाट सत्तरी अङ्कसहित सेभिया चौथौं स्थानमा रहेका छन् हाउने प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ दिउँसो एक बजे डुष्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं अहिलेलाई साथी सुरज र म बासु विदा हुन्छौ नमस्कार